नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी अनलाइन क्लासमा। आज म तपाईहरुको माझ शिक्षा सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु। यो भन्दा अगाडिका मेरा भिडियोहरुमा मैले बाल मनोविज्ञान, संविधान, शिक्षा ऐन सम्बन्धी भिडियोहरु, महत्त्वपूर्ण प्रश्नहरुको भिडियो बनाइसकेको छु र आज म तपाईहरुलाई शिक्षा सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तर सेट बारेमा केही महत्त्वपूर्ण प्रश्नहरूको बारेमा उत्तरको बारेमा दिनेछु। विद्यालयलाई शान्ति क्षेत्रको रूपमा कहिले घोषणा गरिएको थियो? विद्यालयलाई शान्ति क्षेत्रको रूपमा कहिले घोषणा गरिएको थियो? 2068 जेठ 11 गते। याद गर्नुहोला, 2068 जेठ 11 गते, 68 2 महिना 11 गते। आधारभूत शिक्षाको उमेर समूह कुन हो? अथवा आधारभूत तहमा पढ्ने बालबालिकाको उमेर समूह कुन हो? कति उमेर समूहका कुन उमेर समूहका बालबालिकाले आधारभूत शिक्षामा आधारभूत तहमा पढ्छन् भन्दाखेरि 5 देखि 12 वर्षसम्मको 5 देखि 12 वर्षसम्मको उमेर समूह भनेको आधारभूत शिक्षाको आधारभूत तहको उमेर समूह हो। याद गर्नु होला। प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई के भनिन्छ? यो प्रश्न विगतको शिक्षक सेवा आयोगमा पनि सोधिएको प्रश्न थियो। प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ भन्दाखेरि पुनर्बल वा सम्मेलन भनिन्छ। याद गर्नु होला, पुनर्बल वा सम्मेलनले प्रतिक्रियालाई बढाउँछ। राष्ट्रिय शिक्षा आयोग 2049 ले राष्ट्रिय बजेटको कति प्रतिशत रकम शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ भनेर सुझाव दिएको छ? राष्ट्रिय शिक्षा आयोग 49 ले राष्ट्रिय बजेटको कति प्रतिशत रकम शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ भनेर सुझाव दिएको छ? 15% हो। याद गर्नु होला, 15%। यो पनि महत्त्वपूर्ण प्रश्न हो। राष्ट्रिय शिक्षा परिषद भन्ने एउटा अहिले शिक्षा ऐनमा थपिएको छ। राष्ट्रिय शिक्षा परिषद शिक्षा ऐन 2028 को कतिौं संशोधनबाट थपिएको हो? पहिला थिएन यो। कहिलेबाट थपिएको भन्दाखेरि तपाईलाई थाहा होला, शिक्षा ऐनमा 8औं संशोधन साह्रै महत्त्वपूर्ण छ। शिक्षा ऐनको 8औं संशोधन 73-315 मा भएको छ। त्यसकारण 8औं संशोधनबाट राष्ट्रिय शिक्षा परिषद भन्ने एउटा व्यवस्था गरिएको छ, थपिएको छ। याद गर्नु होला। त्यसैगरी शिक्षकको कार्य सम्बन्धन मूल्याङ्कनका कतिवटा आधारहरू छन्? शिक्षकको कार्य सम्बन्धन मूल्याङ्कनको बारेमा तपाईलाई थाहा नै छ। यसमा 10 अङ्क छुट्याइएको हुन्छ। सुपरिस्थितिबाट 8 अङ्क र पुनरावलोकन समितिबाट 2 अङ्क र 10 अङ्क छुट्याइएको हुन्छ भने कार्य सम्बन्धन मूल्याङ्कन गर्ने आधारहरू कतिवटा छन् त? यो चाहिँ प्रश्न पनि महत्त्वपूर्ण छ। 8 वटा आधारहरू छन् साथीहरू, 8 वटा आधारहरू छन्। याद गर्नु होला। अर्को प्रश्न छ, वर्तमान संविधानमा राज्यका कतिवटा निर्देशक सिद्धान्त र नीतिहरू रहेका छन्? वर्तमान हाम्रो अहिलेको संविधानमा राज्यका नीति तथा राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू भनेर भाग 4 मा दिएको छ भने कतिवटा निर्देशक सिद्धान्तहरू छन् र कतिवटा नीतिहरू छन्? 4 वटा निर्देशक सिद्धान्तहरू र 13 वटा नीतिहरूको व्यवस्था गरिएको छ। याद गर्नु होला, 4 वटा निर्देशक सिद्धान्त, 13 वटा नीतिहरू। अर्को महत्त्वपूर्ण प्रश्न छ, आधारभूत तह कक्षा 6 र 7 मा निरन्तर मूल्याङ्कनका लागि कति प्रतिशत अङ्कभार छुट्याइएको छ? निरन्तर मूल्याङ्कनको लागि कक्षा 6-7 मा, याद गर्नु होला है, 6 र 7 मा निरन्तर मूल्याङ्कनका लागि कति प्रतिशत अङ्क छुट्याइएको छ अङ्कभार भन्दाखेरि 40%। 40%। अर्को प्रश्न छ, EMIS भन्ने जुन विद्यालयले अहिले प्रयोग गरिरहेको छ विभिन्न डेटाहरू भर्नको लागि, यसको पूरा रूप के हो? प्रश्न सजिलो छ तर तपाईलाई यो स्पेलिङहरुमा ख्याल गर्नुपर्छ। एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हेर्नुस् है, एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यसलाई तपाईले स्क्रिनशट पनि गर्न सक्नुहुन्छ। यहाँनिर कहिलेकाहीँ एजुकेसनलको ठाउँमा अथवा म्यानेजमेन्टको ठाउँमा अर्कै भनिदिन सक्छ, स्पेलिङ बिगाएर दिन सक्छ। त्यसकारण तपाईले एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने चाहिँ सम्झिनु होला। उस्तै आउँछ, एकदमै कन्फ्युज गराउन सक्छ स्पेलिङले गर्दाखेरि। अर्को महत्त्वपूर्ण प्रश्न छ, स्थानीय पाठ्यक्रम प्रारूप 2071 कहिले जारी भयो? स्थानीय पाठ्यक्रम प्रारूप 2071 कहिले जारी भयो भन्दाखेरि
2071 असार 30 गते 71 3 महिना 30 गते। यो महत्त्वपूर्ण छ है। अर्को प्रश्न छ एनसिएफ भनेको नेसनल करिकुलम फ्रेमवर्क है, राष्ट्रिय पाठ्यक्रम प्रारूप। कहिलेकाहीँ एनसिएफ भनेको एनसिएफ फुल फर्म के हो पनि भन्न सक्छ है। आएकोमा त प्रश्नहरू जसरी पनि सोध्न सकिन्छ। एनसिएफ भनेको नेसनल करिकुलम फ्रेमवर्क 2075ले एक क्रेडिट आवर, एक पाठ्य घण्टा होइन मा कति घण्टा रहने प्रस्ताव गरेको छ भन्दाखेरि एक क्रेडिट आवरमा कति घण्टा त हुन्छ भन्दाखेरि 32 घण्टा हुन्छ है। याद गर्नु होला 32 घण्टाको एक क्रेडिट आवर हुन्छ, एक पाठ्य घण्टा हुन्छ। यो चाहिँ महत्त्वपूर्ण छ, सम्झनु होला। पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्छ भन्ने भनाइ कसको हो? पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्छ, यो भनाइ कसको हो? कुन पाठ्यक्रमविद अथवा कुन शिक्षाविदको भन्दाखेरि फ्रोवेलको हो। याद गर्नु होला फ्रोवेल। मानव जातिको सम्पूर्ण ज्ञान भन्यो भने फ्रोवेल है। त्यसरी हामीले के पोइन्ट सम्झने हो, सबै वाक्य भन्दा पनि हामीले मानव जाति भनेपछि फ्रोवेल भन्ने सम्झनु पर्यो कि। कम्प्युटर सम्बन्धी पनि प्रश्न आउँछ हामीलाई। यस कारणले कम्प्युटरमा की F5 किन थिचिन्छ अथवा कम्प्युटरमा की F5 को प्रयोजन के हो भन्दाखेरि रिफ्रेस कन्टेन्ट्स होइन, हामीले हेरिरहेको कुनै डकुमेन्टलाई, प्रयोग गरेको डकुमेन्टलाई रिफ्रेस गर्नु पर्यो, अलिक स्लो भयो होइन भने यस्तो बेलामा हामीले की F5 थिचिसकेपछि यो अलिक रिफ्रेस हुन्छ, ताजा हुन्छ भनेको। शिक्षण सिकाइमा सबैभन्दा बढी प्रयोग हुने कम्प्युटर प्रोग्राम कुन हो? शिक्षण सिकाइमा सबैभन्दा बढी प्रयोग गरिने, शिक्षकहरूले प्रयोग गर्ने शिक्षण गर्दाखेरि कुन प्रोग्राम हो त भन्दाखेरि पावर पोइन्ट हो। किनकि हामीले पावर पोइन्टबाट स्लाइडहरू बनाएर हामीले प्रोजेक्टरमा देखाउँछौँ, यसकारण यो चाहिँ महत्त्वपूर्ण छ। नेपालमा टेक्निकल स्कुलको स्थापना सर्वप्रथम कहिले भएको? टेक्निकल स्कुलको स्थापना याद गर्नु है। टेक्निकल स्कुल, प्राविधिक स्कुलको स्थापना विक्रम सम्वत 1989 मा भएको हो। याद गर्नु होला। अर्को महत्त्वपूर्ण प्रश्न छ बाल अधिकार महासन्धि 1989 मा शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार हुनेछ भनेर कुन धारामा, कति धारामा उल्लेख गरिएको छ? याद गर्नु होला यो प्रश्न। बाल अधिकार महासन्धि 1989 मा शिक्षा सम्बन्धी अधिकारहरू 2वटा छन्। याद गर्नु है, शिक्षा सम्बन्धी अधिकार 2वटा छन्। तिनीहरू धारा 28 र 29 मा छन्। र यो चाहिँ शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार हुनेछ भन्यो भने यो धारा 28 मा छ। शिक्षा सम्बन्धी कुन धारामा छ भन्यो भने 28 र 29। अनि शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार हुनेछ भन्यो भने यो चाहिँ धारा 28 माफ गर्नु है। शिक्षा प्राप्त गर्ने अधिकार कतिमा छ भन्यो भने, शिक्षा सम्बन्धी अधिकार कतिमा छ भन्यो भने धारा 28 र 29 हैन। शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार हुनेछ भनेर इङ्गित गर्यो भने यो धारा 28 मा। 29 मा बालबालिकाको सर्वाङ्गीण विकासको लागि भन्ने छ हैन, व्यक्तित्व विकासको लागि भन्ने छ भने धारा 28 मा शिक्षा प्राप्त गर्ने कम्तीमा पनि प्राथमिक शिक्षासम्म निःशुल्क र अनिवार्य भनेर लेखिएको छ धारा 28 मा। याद गर्नु होला। धन्यवाद। तपाईलाई भिडियो कस्तो लाग्यो? फेरि पनि म यस्तै महत्त्वपूर्ण प्रश्न उत्तर सहितको भिडियो लिएर आउनेछु। प्रतीक्षा गर्नु होला।